दशौं प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा विभिन्न किसिमका गतिविधिहरू गर्ने उद्देश्यले नेपालमा पछिल्लो 10 वर्षदेखि इभेन्ट परियोजना सञ्चालनमा छ। पछिल्लो 5 वर्षदेखि दोस्रो फेजको इभेन्ट 2 सञ्चालनमा पनि रहेको छ। इभेन्ट 2 ले के कस्ता उपलब्धिहरू हासिल गर्न सक्यो, नेपालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा के कस्ता सहयोगहरू यसले पुर्यायो, यस विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ। कुराकानी गर्नको लागि इभेन्ट परियोजनाका परियोजना निर्देशक चन्द्रकान्त भुषाल हामीसँग हुनुहुन्छ। उहाँसँगको यो कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। इभेन्ट परियोजना झन्डै 10 वर्ष चलिसकेका छ नेपालमा। पछिल्लो 2017 देखि यतालाई हेर्ने हो भने इभेन्ट 2 भनेर दोस्रो चरणको इभेन्ट परियोजना पनि लगभग अब सम्पन्न हुने अवस्थामा गएको हामीले बुझेका छौँ। यो बिचमा इभेन्ट दोस्रोमा चाहिँ के कस्ता उपलब्धिहरू भए, के कस्ता गतिविधिहरू भए, के कस्ता यहाँहरूले कामहरू गर्नुभयो, त्यो अलिकति बताइदिनु न। हस्, धन्यवाद। पहिलो कुरा त इभेन्ट परियोजना के हो भन्ने विषय नै यहाँको जिज्ञासामा त्यो देखिन्छ। इभेन्ट परियोजनाको नेपाली नाम अलि लामो छ, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो भनेर बुझ्छौँ हामीले। यो नेपाल सरकार र विश्व ब्याङ्क को बीचमा वित्तीय सम्झौता भएर 2017 देखि 2022 सम्मका लागि सञ्चालित परियोजना हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत यो परियोजनाका सन्दर्भमा कुरा गर्दाखेरि विश्व ब्याङ्कको $60 मिलियन ऋण सहयोग, अहिलेको अमाउन्टमा कुरा गर्ने हो भने झन्डै 7 अर्ब नेपाली रुपियाँ भनौँ न, त्यति बराबरको ऋण सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सञ्चालित हुने गरी अगाडि बढेको परियोजना हो। यसका मूलतः 2टा उद्देश्य छन्। हेर्नुहोस्, 2टा उद्देश्य भनेको एउटा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा समतामूलक पहुँच अभिवृद्धि गर्ने, इक्विटेबल एक्सेस भन्छ अङ्ग्रेजीमा, र अर्को भनेको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा नेपालको सन्दर्भमा सेवा प्रवाहलाई सुदृढ गर्ने, सर्भिस डेलिभरीलाई स्ट्रेन्थन गर्ने भन्ने 2टा उद्देश्य छन्। यी 2टा उद्देश्यलाई परिपूर्ति गर्नको लागि परियोजना डिजाइन गर्दाखेरि 2टा अवयव तय गरिएको छ, 2टा कम्पोनेन्ट भन्छौँ हामीले। ती 2टा कम्पोनेन्टमा पहिलो कम्पोनेन्टले चाहिँ नतिजामा आधारित लगानी भन्छ, रिजल्ट बेस्ड फाइनेन्सिङ भन्छ, र दोस्रो कम्पोनेन्टले चाहिँ परियोजनाको व्यवस्थापन, अनुगमन र मूल्याङ्कन भन्छ। यो 2टा प्रोजेक्ट म्यानेजमेन्ट, मोनिटरिङ एन्ड इभ्यालुएसन, यी 2टा कम्पोनेन्टको कुरा गर्ने हो भने पहिलो सूचकले चाहिँ सिटिबिटी मातहतका प्राविधिक विद्यालय शिक्षालयहरूको गुणस्तर सुधार गर्ने कुरा गर्छ। गुणस्तर सुधार गर्ने सन्दर्भमा हामीले 60वटा विद्यालय शिक्षालयहरू परियोजनाको सुरुमै चयन गरेका छौँ। ती चयन भएका विद्यालय शिक्षालयहरूलाई फेरि त्यो कम्पोनेन्टभित्र, त्यो इन्डिकेटरभित्र बसेर अर्का 18वटा इन्डिकेटर्स तोकिदिएका छौँ। 18वटा सूचकहरू जस्तो दलितको भर्ना वृद्धि गर्ने, त्यस्तै गरेर शिक्षकको चाहिँ तालिम प्रशिक्षकहरूको तालिम गर्ने, त्यस्तै गरेर साना साना माइनर सिभिल वर्क्सहरू गर्ने लगायतका ती कामहरू, यी काम 18वटा सूचकहरूमा तिम्रो बेसलाइन यो छ, तिम्रो अवस्था यो छ, यो अवस्थामा यति सुधार गर्यौ भने, तिमीले सुधार गर्यौ भने त्यो सुधारको आधारमा तिमीले पैसा पाउँछौ भनेर इन्डिकेटर तोकिदिएका छौँ। पर्फर्मेन्स इन्डिकेटर भन्छौँ तिनलाई। ती 18वटाको अगेन्स्टमा स्कुलले जति जति राम्रो गर्छन् त्यो आधारमा बढीमा 1.5 करोडसम्म एउटा विद्यालयलाई, एउटा शिक्षालयलाई बढीमा 1.5 करोडसम्म लगानी गर्ने गरी परियोजना अवधिभरि एउटा त्यो पार्ट छ। त्यसैभित्र सिटिबिटी मातहतका जुन सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन भएको छ ती विद्यालयहरूमध्ये 110वटा विद्यालयहरूलाई फेरि आइसिटी सपोर्ट गर्ने। दोस्रो इन्डिकेटरले के भन्छ भन्दा 2060 जना मान्छेहरू जुन प्रिन्सिपल हुन्, कोअर्डिनेटर हुन्, प्रशिक्षक हुन्, स्किल टेस्ट असेसर हुन्, तिनीहरूको चाहिँ तालिम सञ्चालन गर्ने एउटा कुरा गर्छ भने 40वटा पाठ्यक्रमहरू नयाँ विकास गर्ने अथवा तिनीहरूको परिमार्जन गर्ने, पुरानाको परिमार्जन गर्ने दोस्रो इन्डिकेटरले त्यो कुरा गर्छ। तेस्रोले प्रो पुअर स्कलरसिपको कुरा गर्छ। जुन टिएसएलसी अर्थात् अहिले प्री डिप्लोमा भन्छौँ र डिप्लोमा तहमा अध्ययन गर्ने 6500 जना विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, उनीहरूकै खातामा हामीले पैसा पठाइदिन्छौँ। इन्स्टलमेन्ट बेसिसमा, किस्ताबन्दीमा हामीले पैसा पठाउँछौँ। त्यो खालको प्रबन्ध गरेको छ तेस्रो इन्डिकेटरमा। चौथो र पाँचौँ इन्डिकेटर बढी महत्त्वपूर्ण छन्। हुन त अहिले भनेका पनि महत्त्वपूर्ण हुन्, तर चौथो र पाँचौँ हाम्रो परियोजनाको हकमा बढी महत्त्वपूर्ण किन छन् भने जो इक्विटेबल एक्सेसको कुरा गरेको थिएँ नि मैले अघि, विपन्न, दलित, एकल महिला, अरू महिला, त्यस्तै गरेर कमलरी, पूर्व हलिया यस्ताहरूको लागि जुन 16 वर्ष उमेरदेखि 40 वर्ष उमेरसम्मका छन्
त्यस्ता युवाहरू जो बढी विपन्न छन्, जो दुर्गम क्षेत्रका छन्, एसडिआईको हिसाबले तल्लो मापदण्डमा छन्, त्यस्तो भएका जिल्लाहरूमा छन्, त्यस्ता युवाहरूलाई 3 महिनाको छोटो अवधिको तालिम दिने। 1,15,000 युवाहरूलाई 3 महिनाको छोटो अवधिको तालिम दिने। तालिम दिइसकेपछि तिनीहरूलाई चाहिँ रोजगारी अथवा स्वरोजगारीमा पठाउने। रोजगारी अथवा स्वरोजगारीमा जाँदा दुईटा कुरा गर्छ। चौथो डिएलआईले के भन्छ भने ऐ भनेका मापदण्डका मान्छेहरू कति मान्छे चाहिँ त्यो तालिममा आए त भनेर हेर्न खोज्छ चौथो डिएलआईले भने। पाँचौं डिएलआईले त्यस्ता मान्छेहरू कति रोजगारीमा गए त, रोजगारीको प्रतिशत कति छ त भन्ने अवस्था हेर्दाखेरि हामी आफैले मूल्याङ्कन गरेको होइन, तेस्रो पक्षले मूल्याङ्कन गरेर हामीलाई दिएको रिपोर्टको आधारमा हामीले पहिलो र दोस्रो वर्षको नतिजा प्राप्त गरिसकेका छौँ। रोजगारीको कुरा गर्ने हो भने 75% भन्दा बढी मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ रोजगारीमा गएर हामीले तोकेको आम्दानी गरेको अवस्था देखिन्छ। 75% भन्दा बढी तालिम पछाडि जुन 6 महिनाको रोजगारीमा जान्छन्। सामान्यतया सरले अहिले जसरी भन्नुभयो डिटेलमा भनिसक्नु भएको छ होइन। अहिले सिटिभिटीको जे किसिमको उद्देश्य छ, जे किसिमको उद्देश्यले सिटिभिटीलाई ल्याइएको छ, त्यसले गर्ने कामका हरेक पक्षमा चाहिँ सपोर्ट गर्ने चाहिँ इभेन्टको कार्ययोजना थियो होइन। सामान्यतया बुझ्दाखेरि किनकि हरेक पक्षमा त्यो बाहेक अरू पनि गर्नु भएको छ, तर त्यो चाहिँ मुख्य रूपमा रहेछ। 7 अर्ब रुपियाँ झन्डै 7 अर्ब खर्च भयो परियोजना भनेपछि। हामीले सामान्यतया बुझ्ने भनेको कसैले अनुदान दिएर गरिन्छ भन्ने बुझाइ छ, तर यो चाहिँ ऋण सहयोग भनेपछि आफ्नै पैसामा गरिएको खर्च हो यो। यहाँले भन्नुभएको अनुसारका ती जस्तो 1,15,000लाई छोटो अवधिको तालिम मुख्य विषय मैले यहाँ कोड गर्न खोजेको 60वटा विद्यालयहरूको चाहिँ स्तर उन्नति, उनीहरूको गुणस्तरमा सुधार, त्यसपछि 30,000लाई सिप परीक्षण निःशुल्क जो परम्परागत रूपमा उनीहरूले सिकेका थिए त्यसको यी कुराहरूमा चाहिँ कतिको तपाईँहरूले राख्नुभएको यो उद्देश्य परिपूर्ति हुन सक्यो अहिले? हामीले 60वटा विद्यालयहरूलाई जुनलाई क्वालिटी इम्प्रुभमेन्ट ग्रान्ट दिएका छौँ, त्यो विद्यालयहरू धेरैले चौथो किस्ता लाने चरणमा हुनुहुन्छ। भनेको सबै पैसा आफूले काम त पर्फर्मेन्सको आधारमा लाने हो, नतिजाको आधारमा लाने हो। त्यस भएको हुनाले त्यहाँ सानातिना सिभिल वर्क्सहरू, माइनर सिभिल वर्क्सहरू त्यहाँ भएका छन्। दलितको भर्ना प्रतिशत बढ्ने लगायतका कुराहरू, त्यहाँको शिक्षक साथीहरूको, प्रशिक्षक साथीहरूको तालिमको कुराहरू, तिनीहरू राम्रोसँग अगाडि बढेको एउटा अवस्था छ। दोस्रो कुरा जुन प्रशिक्षकहरूको तालिम, एसेसरहरूको तालिम र म्यानेजर लिडरहरूको तालिम भन्यो, त्यो पनि सबैमा 85% भन्दा बढी प्रगति भएको छ। एसेसरको त सकिएकै छ, एसेसरको सकिएकै छ। हामीले 40वटा पाठ्यक्रमहरू विकास गर्ने कुरा गरेका थियौँ, नयाँ विकास अथवा परिमार्जन गर्ने कुरा गरेका थियौँ। त्यसमा 36वटा पाठ्यक्रमहरू कम्प्लिट भएका छन्। 2022को तालिमहरू भर्खर सुरु भएका छन्। त्यो हिसाबले गर्दाखेरि 1 वर्ष पैसा नथप्ने तर एक्सटेन्सन चाहिँ अवधि चाहिँ एक्सटेन्सन गर्ने। हाम्रो 5 वर्षको परियोजना अब 6 वर्षको भएको छ। आगामी असार मसान्तसम्म, यो असार मसान्त होइन, नेक्स्ट असार मसान्त 2023को जुलाई 16सम्मलाई थपिएको छ। त्यस भएर प्रगतिको कुरा गर्दाखेरि दोस्रो डिएलआईमा पनि हामी राम्रो प्रगतिमा छौँ। अर्को हामीले जुन 6500जना युवाहरूलाई जुन विद्यार्थीहरू हुन् उहाँहरूलाई छात्रवृत्ति दिने कुरा गरेका थियौँ। हाम्रो छनौटको काम सबै सकेर तिनीहरूले किस्ताबन्दीमा जुन रकम पाउने हो हाम्रो मापदण्ड बमोजिमको, त्यो पाउने प्रक्रिया अगाडि बढेकै छ। उहाँहरू सबैले आफ्नो तोकिए बमोजिमको रकम पाउने अवस्था बनेको छ। त्यस भएको हुनाले त्यसमा पनि छनौटको प्रक्रिया सकिएर त्यसको भुक्तानीको प्रक्रिया अगाडि बढिरहेको हुनाले त्यसको पनि प्रगति राम्रो छ। जुन रोजगारी स्वरोजगारीको हामीले भेरिफिकेसन गरेका थियौँ तेस्रो पक्षबाट गरिराख्छौँ। त्यसमा 75% भन्दा बढी युवाहरूले रोजगारी स्वरोजगारीमा गएर हामीले तोके बमोजिमको आम्दानी गरेका छन् भन्दा यसको प्रगति पनि राम्रो देखिन्छ। अनि त्यस्तै यो जुन 30,000 युवालाई हामीले स्किल परीक्षण गराउने हो, त्यसको कोभिडले थोरै डिस्टर्ब गर्यो। त्यहाँ हामीले 17,000 प्लसको स्किल परीक्षण भइसकेको छ, सिप परीक्षण भइसकेको छ। यो वर्षको अहिले पछिल्लो रिपोर्ट आउन बाँकी छ। हामीले यो वर्षको रिपोर्ट हेऱ्यौँ भने 22,000 भन्दा प्लसको चाहिँ तिनीहरूको सिप परीक्षण भइसक्छ र अब बाँकी यो फाइनल रिपोर्ट आउँदा 24,000 समथिङ जुन हामीले टार्गेट राखेका थियौँ यो वर्षसम्मको टार्गेट, त्यो चाहिँ सकिने चरणमा जान्छ र अरू बाँकी 6,000को आगामी वर्षमा हामीले स्किल परीक्षण गराउँछौँ, स्किल टेस्ट गराउँछौँ। त्यसले गर्दा सबै तरहको प्रगति हेर्ने हो भने हाम्रो 80% भन्दा बढीको प्रगति भएको छ भौतिक प्रगतिको कुरा गर्दा। हजुर, अब यसमा कस्तो भने जस्तो नम्बरमा तपाईँहरूले राख्नुभएको प्रगति जुन यो गर्ने भन्ने अपेक्षित उपलब्धिहरू थियो त्यो लगभग तपाईँहरूले पुरा गर्नुहुने रहेछ होइन। र कोभिडले केही असर गरेको छ यो वर्ष कम्प्लिट। तथापि यहाँहरूले अहिले यसो हेर्दाखेरि यति ठुलो पैसा खर्च भएको छ होइन,
हुन त कुनै कुराहरू रिजल्ट झट्ट देखिने हुन्छ, कुनै कुराहरू त्यसले बिस्तारै पछिसम्म देखिँदै जाने हुन्छ, त्यस्तो पनि होला। तर यहाँले भन्नुपर्दा छोटो रूपमा भन्नुपर्दा इभेन्टले यो सेक्टरमा ल्याएको ब्रेक थ्रु भनौँ न अब होइन, एउटा यो चाहिँ नयाँ कुरा भयो भन्ने कुरा केही छ? दुईटा कुरा छन् बेसिकली। यहाँले भने जस्तो हुन त तालिम दिने निकायहरू धेरै छन्, तालिम दिने मन्त्रालयहरू पनि धेरै छन्, यस्तै परियोजनाहरू पनि धेरै छन्, तपाईँलाई थाहा छँदैछ। तर इभेन्ट अरूभन्दा दुईटा कुरामा, मेजर कुरामा, अरू कुरामा पनि धेरै कुरामा पृथक छ, अरूभन्दा धेरै कुरामा राम्रो छ। त्यसमा दुईटा कुरा मैले भन्छु। एउटा के हो भने हामीले सिपलाई रोजगारीसँग जोडेका छौँ, ठ्याक्कै। अरूले सिप दिन्छ, सिप परीक्षण पनि गराउँदैन, त्यत्तिकै छोडिदिन्छ। होइन, त्यो त अरू परियोजनाहरूमा पनि अहिले त त्यो नै छ नि त। जस्तो अरू यो त सरकारकै परियोजना भइगयो होइन, अरू गैर सरकारी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले ल्याएका परियोजना जस्तो हामीले देख्थ्यौँ, हेल्पेटास अरू कसले गरिरहनुहुन्थ्यो नि, उहाँहरूले पनि सिप परीक्षण गराउनुहुन्थ्यो, उहाँहरूले पनि रोजगारीमा लगाउनुहुन्थ्यो, उहाँहरूले पनि तपाईँको इम्प्लोइमेन्ट रेट के निकाल्नुहुन्थ्यो होइन। त्यो त फरक त आखिर के देखियो? यस्तो छ धेरै। यसको कस्तो छ भने हामीले जोइन्ट मनिटरिङ सिस्टम विकास गरेका छौँ। जोइन्ट मनिटरिङ सिस्टम विकास गर्दाखेरि यहाँले हामीले भन्नुपर्ने के छ भन्दा, जस्तै मैले खर्च पठाउँछु, मैले अनुगमन गरेँ भने त मेरो कामलाई त मैले राम्रो भन्न सक्छु नि त। त्यो मैले भन्न पाउँदिनँ। मैले पेमेन्ट गर्नलाई मेरो अनुगमनले काम गर्दैन। हामीले त्यो जोइन्ट मनिटरिङ टिममा चाहिँ त्रिपक्षीय सङ्गम छ। त्यो एउटा लिड निकाय हुन्छ, अर्को शिक्षाका स्थानीय तहका अधिकृत अथवा एकाइका अधिकृत हुन्छन्, अर्को के हुन्छ त भन्दाखेरि तालिम प्रदायक स्वयं हुन्छ कि मेरो यो कमाइ गरेको मान्छेको यति कमाइ हो भनेर उसले जिकिर गर्न सक्छ त्यहाँ। तर जिकिर गरेको कुरा चाहिँ यो कारणले हो अथवा होइन भनेर त्यो दुईटा पक्षले क्रस भेरिफाई गरेर मात्रै हामीलाई रिपोर्टिङ गर्छ। त्यसो भएको हुनाले यो त फरक कुरा हो नि त। अरू त्यो हिसाबले चाहिँ हामीले जोइन्ट मनिटरिङ सिस्टम विकास गरेका छौँ र त्यो सिस्टमले हामीलाई रिपोर्टिङ गरेपछि मात्रै, नतिजा देखाएपछि मात्रै हामीले भुक्तानी दिने एउटा कुरा। अनि अर्को कुरा सँगसँगै यो अर्को के भन्दा, छात्रवृत्ति जुन हामीले दिन्छौँ, स्कलरसिप हामीले स्कुललाई पठाउँदैनौँ, बुवा आमालाई दिन्नौँ, बुवा आमाको खातामा जाने बनाउँदैनौँ। हामीले के गर्छौँ भन्दा विद्यार्थी जो सरकारवाला हो उसैको खातामा पठाउँछौँ। सोझै उसैको खातामा पठाएपछि उसले आफ्नो शिक्षण सिकाइको सन्दर्भमा, आफ्नो शिक्षाको सन्दर्भमा त्यसलाई युज गर्न पाउने भयो। यो खालका प्रावधानहरू गरेका छौँ। अनि अर्को मैले दुईवटा कुरा भन्दैछु। अर्को क्वालिटी इन्हान्स गर्ने कुरामा हाम्रो के छ भने, हामीले क्वालिटी इम्प्रुभमेन्ट ग्रान्ट पनि दिएका छौँ। त्यसको पेमेन्टको भेरिफिकेसन हामी गर्दैनौँ। त्यहाँको थर्ड पार्टीले हेर्छ तिमी यो गरेको काम, विद्यालयले गरेको काम यो ठिक छ भनेर हामीलाई प्रमाणीकृत इन्फर्मेसन आएपछि मात्रै हामीले भुक्तानी गर्छौँ। भनेको क्वालिटी इन्हान्स गर्ने कुरामा त्यहाँ सहयोग पुगिरहेको छ भन्ने देखिन्छ। मेरो अघिको कन्सर्न चाहिँ के हो भने, सरले भन्नुभएको कुरा ठिक हो, तर 1 वर्ष पछाडि अब जुन नो कस्ट एक्सटेन्सन भएको छ, 1 वर्ष पछाडि इभेन्ट परियोजना जाँदै गर्दाखेरि होइन, इभेन्टले सेट गरेको यो मोडल चाहिँ कार्यान्वयन भइराखेको छ, यो चाहिँ एउटा नजिर बनाएर गइदियो, यो चाहिँ सेट गरेर गइदियो भन्ने खालको त्यस्तो लागेको कार्यक्रम। हाम्रो सस्टेनेबिलिटीको हिसाबले कुरा गर्नु, छात्रवृत्तिको कुरा मैले अलिकति सरलाई भने जस्तो छात्रवृत्तिको कुरा पैसा भएन दिने हो। अरू त गभर्मेन्टले पैसा छ भने छात्रवृत्ति देला, होइन भने नदेला। तालिम दिनको लागि पैसा छ भने तालिम देला अथवा नदेला होइन, त्यो पछिका अरू रिजल्टका कुरा त पछिका कुरा हो। तर सेट गरेको यो कुराहरू चाहिँ यो सेक्टरको लागि इभेन्टले सेट गर्यो यो बिचमा भनेर भन्ने कुरा चाहिँ के छन् भन्ने मैले के भने एकदमै तालिमको कुरा हजुरले भने जस्तै थप तालिमको कुरा अथवा अरू मानिसहरूलाई तालिम दिने कुरा, अरू नागरिकलाई तालिम दिने कुरा अलग कुरा होला। ती 1,15,000 जुन टार्गेटेड पपुलेसन छ तिनीहरूलाई दिएको तालिम र तिनीहरूलाई रोजगारीमा जोडेको कारणले के हुने भयो भन्दा, तिनीहरूसित इन्टरलिङ्क्ड अरू कम्युनिटी त छ नि त, फ्यामिली छ नि, कम्युनिटी छ नि, त्यसलाई एउटा इम्प्याक्ट पार्ने कुरा एउटा भयो। अर्को हामीले जुन मोनिटरिङ सिस्टम स्ट्रेन्थन गरेका छौँ नि, त्यो मोनिटरिङ सिस्टम त अर्को सरकारी निकायमा पनि त अप्लाई गर्न सक्यो नि त। यो हाम्रो जुन अनलाइन सिस्टमबाट तथ्याङ्क लिने अनि त्यसपछि थर्ड पार्टी मोनिटरिङ गराउने, तेस्रो पक्षले हेर्ने, आफैले नहेर्ने भन्ने जुन पद्धति छ नि, त्यसले भोलि सरकारले गर्ने अथवा गैर सरकारी तौरबाट गर्ने अथवा निजी क्षेत्रबाट गरिने जुन एक्टिभिटीहरू हुन्छन् तिनीहरूलाई जोड्न पनि त सकियो नि त। सिटिबिटी मातहतका विद्यालयहरूलाई आइसिटी सपोर्ट गरेको छ, त्यो त सधैँलाई हो नि त।
हामीले म्यानेजर लिडरहरूको ट्रेनिङ गरेका छौँ। तिनीहरूको जुन क्यापेसिटी छ त्यो फेरि छोटो अवधिको तालिम होइन, त्यो त 1 महिनाको तालिम हो। त्यो जुन ह्युमन रिसोर्स विकास भएको छ नि, त्यो ह्युमन रिसोर्स त जतिखेर पनि अब प्रयोग हुने ह्युमन रिसोर्स हो नि त। ती विद्यालयहरू शिक्षालयहरूमा त काम गर्ने ह्युमन रिसोर्स हो नि त। त्यसले अरू ह्युमन रिसोर्स विकास गर्नलाई एकातिर सहयोग हुन्छ। ऊ आफैमा भएको नलेज र स्किललाई अप्लाई गरेर भोलि त्यहाँका गतिविधिहरूको सेवा प्रवाहको बेटरमेन्टमा त सहयोग गर्न सक्छ नि त। हामीले जुन भौचरमा आधारित तालिम, मैले छोटकरीमा भन्नुपर्ने हुन्छ, भौचरमा आधारित तालिमको लागि 25,000 जना युवा, 1,15,000 मध्ये 25,000 युवाहरूलाई काठमाडौँ भ्यालीमा जो विभिन्न ठाउँबाट आएका छन्, ऐका जस्तै मान्छे हुन्, विपन्न, दलित, आदिवासी जनजाति, मधेसी, यी सबै यिनीहरू दुर्गम क्षेत्रका मान्छेहरू काठमाडौँ उपत्यकाका 3 जिल्लामा भौचरमा आधारित तालिम सञ्चालन गर्ने भन्यौँ। त्यो तालिम सञ्चालन गर्ने दौरानमा हामी के गर्छौँ भने 3 पक्षलाई जुटाउँछौँ कि हामीले। तालिम दिनेलाई पनि त्यहीँ ल्याउने, तालिम लिनेलाई पनि त्यहीँ ल्याउने, हामी र मन अनुगमन गर्ने मान्छे पनि त्यहीँ बस्ने र उनीहरूलाई काउन्सेलिङ गर्ने। तिमीले यो तालिम लियौ भने यस्तो खालको बेनिफिट हुन्छ है तिमीलाई भोलि। यो नयाँ प्रयोग हो नेपालमा। नयाँ प्रयोग, एकदमै नयाँ प्रयोग। इभेन्टको अझ एउटा मात्रै नयाँ प्रयोग भन्नुभयो भने यो हो खास। इभेन्टको मात्रै कुरा मैले गरेको छुइनँ, अरू परियोजनाहरू यहाँले अघि नाम लिइरहनु भएका परियोजनाहरू अरू सेक्टर, अरू मन्त्रालय होलान्, कसले गरिराखेका छन्। रोजगारमा लागेको डेटा जुन देखाइन्छ बाहिर के भन्ने गरिएको छ भने इन्क्लुडिङ इभेन्ट, होइन, इभेन्टको पनि के भनिन्छ भने अगाडि केही काम गरिराखेको मान्छे कोही छ, होइन, केही व्यवसाय गरिराखेको छ, त्यहीसँग सम्बन्धित तालिम दिएपछि अनि रोजगारीको दर चाहिँ उसको देखाइन्छ। भनौँ न त्यस्ता व्यक्तिहरूको रोजगारी गरेको देखाइन्छ। हातमा सिप नभइकन उसलाई चाहिँ सिप सिकाएर उसलाई चाहिँ रोजगारीमा लगाएको भन्ने चाहिँ होला, तर कम छ भन्ने कुराहरू आइरहेछ। इभेन्टमा पनि त्यही हो होइन? यस्तो अब हजुरले भने जस्तो केही गुनासोहरू, चासोहरू हामीले पनि सुनेका हौँ, तर त्यसमा धेरै सत्यता छैन। हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि धेरै सत्यता छैन, किनभने उहाँहरूको जुन हामीले ब्याकग्राउन्ड इन्फर्मेसन लिन्छौँ, ब्याकग्राउन्ड इन्फर्मेसन अझ अघिल्लो प्रोजेक्टमा त हामीले इन्टरभ्यू नै लिन्थ्यौँ। अहिले पछिल्लो चरणमा त्यो इन्टरभ्यू लिएर उहाँले गरेको ब्याकग्राउन्ड उहाँले जे कामहरू गर्नुभएको छ त्योसित जोडेर क्रस भेरिफाई गरेरै हामी अगाडि बढ्ने गरेका हौँ। त्यसमा हुनाले हामी कहाँ आउने फ्रेस नै अपवाद हुनसक्छ, किनभने फेरि हामीले लिएको इन्फर्मेसन 4चोटि 5चोटि तालिम लिएका मान्छेहरू त्यो चाहिँ होइन। हाम्रो सिस्टमले पक्रिन्छ हजुर। त्यसमा हामीले अरू अन्यत्र त्यो खालको चाहिँ सम्भावना रहेछ भने त्यो अन्यत्रको खोजीको विषय भयो। हाम्रो चाहिँ अनलाइन डेटाबेस सिस्टमबाट हामीले चाहिँ त्यसलाई अपडेट गरिराखेको हुनाले दोहोरिएर आउने सम्भावना हुँदैन, दोहोरेर आउँदैन। अर्को प्रोजेक्टमा गरेको छ भने यहाँ आउँछ, त्यसलाई प्लेन इन्फर्मेसन त्यसले देखाएको भने कहिलेकाहीँ त्यो चाहिँ सम्भावना हुनसक्छ। तर के हो भने त्यो फेरि गएर 2 पटक हाम्रो त्यो जुन टोकन नम्बरहरू दिएको हुन्छ, हाम्रो आइडीहरू हुन्छ, त्यो आइडीले त्यो मान्छे पक्रिन्छ कि पक्रिने भयो हुनाले त्यो दोहोरेर आउने सम्भावना एकदमै हाम्रो हकमा चाहिँ साह्रै कम हुन्छ। अपवादमा आइहाल्यो भने पक्राउ खान्छ र त्यो चाहिँ बाहिरिन्छ। फेरि हामीले इन्टरटेन गर्दैनौँ। भनेको मतलब सर 6 महिना पछाडि पनि जो अहिले तालिम लिएर बस्नु भएको छ इभेन्टका ग्रेजुएटहरू जो हुनुहुन्छ, उहाँहरूलाई अहिले हामी भेट्न जाने हो भने उहाँहरू आफ्नो व्यवसाय निर्धक्कसँग मजाले गरेर बस्नु भएको छ। हामीले 70% 80%ले गर्नु भएको छ। 75 प्लसले हामीले अब यसो हामीले यहाँले के बुझ्दिन पर्यो भने हामीले 6 महिनासम्म ट्र्याकिङ गरेका छौँ। भनेको 3 महिना तालिम, त्यसको 6 महिना भनौँ न, 6 महिना गरेपछि त उसले गर्यो होला भनेर अनुमान गर्छ। किन हामीले यो चाहिँ ट्र्याक रेकर्ड, पछिल्लो ट्र्याक रेकर्ड हामीसित छैन, नभएको कुरा हामीले फेरि त्यो ट्र्याक रेकर्ड राखेका छैनौँ। ट्रेसर स्टडी गर्ने चरणमा चाहिँ हामी छौँ, अनि त्यसको इम्प्याक्ट के पर्यो त भनेर हामीले हेर्ने चरणमा छौँ। अबको वर्षमा हामीले त्यो हेर्ने गरी अगाडि बढ्दैछौँ। तर अहिलेसम्मको इन्फर्मेसन यहाँलाई दिएको मैले जुन 75% प्लसको इन्फर्मेसन हो, त्यो भनेको हामीले थर्ड पार्टी भेरिफिकेसन जुन गऱ्यौँ नि, 6 महिना पछिको स्ट्याटस हेऱ्यौँ नि, त्यसको इन्फर्मेसन हो। त्यसपछिको ट्र्याक नगरेको हुनाले त्यो फेरि ठ्याक्कै यस्तै छ भनेर अपडेट गर्न त गाह्रो होला। तर त्यो भइसकेपछि एउटा पोजिटिभ पार्ट के हो भने हामीले 3 महिना तालिम दियौँ। 3 महिना तालिम दिएपछि उसमा केही स्किल आयो, त्यो स्किल पछि त्यही स्किल प्रयोग गरेर उसले 6 महिनासम्म कमाइ गर्यो, उद्यमी बन्यो अथवा रोजगारीमा गयो, होइन, स्वरोजगार अथवा रोजगारमा गयो। त्यो भएपछि त्यसले 6 महिनासम्म काम गरेपछि त्यो त इङ्गेज्ड भयो नि त। एकातर्फ स्किल पनि बढ्यो, त्यसमा त हौसला बढ्छ नि त। हामीले त सकारात्मक पक्षबाट बढी हेर्नुपर्छ जस्तो लाग्छ। त्यसमा हुनाले उसले उद्यम गरेकोले 6 महिनापछि त्यत्तिकै छोड्ला जस्तो मलाई लाग्दैन। अब रोजगारीमा गएर राम्रै बेटर पर्फर्म गरेर त्यो त हेर्नु पर्थ्यो होला नि सर। पर्छ हजुरले भनेको त्यो चाहिँ राम्रो कुरा हो। हामीले ट्रेसर स्टडी
गर्नुपर्छ। इम्प्याक्ट स्टडी हामीले भनिहालेँ, इम्प्याक्ट स्टडी हेर्ने क्रममा त्यो पनि आउँछ। जस्तै हजुरले भने जस्तो हामीले केही सफलताका कथाहरू को अध्ययन गरेका थियौँ, केही मान्छेहरूको हामीले स्याम्पलिङ बेसिसमा गत साल पुगेका पनि थियौँ। त्यसले हजुरले भने जस्तो राम्रै गरेको भन्ने इन्फर्मेसन, धेरैले राम्रो गरेको भन्ने इन्फर्मेसन दिएको छ। सफल उद्यमीहरू अब त सर असफलताका कथा पनि लेख्नु पर्ला, किनकि किन असफल भयो भन्नेमा, असफल भयो भने, असफल भएको रहेछ भने हामीले त्यो पनि खोज्यौँ। हजुरले भने जस्तो त्यो पनि खोजी गऱ्यौँ। त्यो गर्दा पनि बेटर पर्फर्म गरेका केही इन्फर्मेसनहरू हामीलाई छँदैछ। त्यसको अतिरिक्त अबको यो फाइनल इयर भएको हुनाले, अब आउने इयर चाहिँ फाइनल इयर भएको हुनाले हामीले इम्प्याक्ट स्टडीको अथवा त्यसको चाहिँ ओभरअल इभ्यालुएसन भनौँ न, हामीले प्रोजेक्टको ओभरअल इभ्यालुएसन गर्दाखेरि त्यसका सकारात्मक पक्ष र सुधार गर्नुपर्ने पक्षहरू, त्यसको बेसमा चाहिँ हामी नेक्स्ट फेजमा कसरी जाने अथवा नेक्स्ट एक्टिभिटीहरू कसरी अगाडि बढ्ने, अब अघि हजुरले भने जस्तै जुन दिगोपनाका एक्टिभिटीहरूलाई कसरी जोड्ने, यसलाई दिगो कसरी बनाउने भन्ने हामीलाई चाहिँ प्लानिङ गर्न पनि सजिलो हुन्छ होला। त्यो हिसाबले हामी अगाडि बढ्छौँ। अहिलेसम्मको इन्फर्मेसनको कुरा गर्दा तेस्रो पक्षले भनिदिएको विषयलाई हामीले चाहिँ मैले भनेको भए हजुरले चाहिँ अलिकति शङ्का गर्नुपर्ने ठाउँ रहन्थ्यो, किन भन्दा त्यो स्वाभाविक हो नि त। किन भन्दा मैले गरेको त मैले त राम्रै गरेको छु भन्ने भयो नि त। सामान्यतया हाम्रो त त्यो कमन नेचर हो नि त। कमन नेचर मैले गरेको सकेसम्म मैले गरेको राम्रो छैन भने त मैले भन्दिनँ। तर तेस्रो पक्षले यो राम्रो छ भनिदिएको कुरा हो। तेस्रो पक्षले 75% भन्दा बढी मान्छेहरू 6 महिनासम्म तिम्रो रोजगारी र स्वरोजगारीमा पठाएका मान्छेहरू, तिमीले भनेको कमाइ गरेका रहेछन् है भनेर हामीलाई रिपोर्टिङ गरेको विषय हो नि त। त्यसो भएको हुनाले त्यो ठिक छ भने मैले, र त्यसबाहेक यहाँले भने जस्तो अब हामी ओभरअल इभ्यालुएसन यो वर्षमा गर्छौँ, त्यतिखेर थप नतिजाहरू देखिनेछन्। र सकारात्मक ब्याकग्राउन्डबाट हेर्दाखेरि त्यति गरिसकेपछि ती युवाहरू हामीले गोठालो नलागेको भए पनि, हामी पछि नलागेको भए पनि त्यसले त गरिखान त पऱ्यो नि त। गरिखाने सिप सिकेको छ, सिप सर्टिफाई गरिदिएको छ, अनि 6 महिनासम्म रोजगारी स्वरोजगारी गरेर राम्रै गरेको छ भनेपछि त्यसलाई छोडेर त्यो कहाँ जाला त? त्यसले त गर्नै पऱ्यो नि त, भोलि खान त पऱ्यो, पेट पाल्न त पऱ्यो। त्यस भएको हुनाले त्यो चाहिँ जोडिराखेको छ भन्ने हाम्रो बुझाइ छ। त्यो हिसाबको कुरा। अब अघि धेरै कुराहरू आयो, सिस्टमको सुधारमा इभेन्टले धेरै काम गरिराखेको छ भन्ने कुराहरू आयो, यहाँले धेरै कुरा भनिसक्नु भएको छ। तर पछिल्लो समयमा सिटिभिटीको कुरा हेर्ने हो भने सिटिभिटीले नै यो सेक्टरलाई लिड गरेको हुनाले त्यसको सिस्टम सुधारिनु अथवा त्यसलाई स्ट्रङ बनाउनु नै यो सेक्टरलाई स्ट्रङ बनाउनु हो, यहाँहरूको लक्ष्य पनि त्यही हो। तर पछिल्लो समयमा बहस उठ्न थालेको छ कि सिटिभिटीको अब यो सिस्टमलाई परिमार्जन गर्नुपर्छ, यो तरिकाले नहुने भयो, यो गुणस्तर कायम हुन सकेन, अब यसलाई विघटन गर्नुपर्छ अथवा अर्को तरिकाले लैजानुपर्छ भन्ने कुराहरू बहसमा आइछ र त्यतातिर सरकार लागेको पनि छ जस्तो देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने यहाँहरूको परियोजना सफल भएको छ, सिस्टमलाई सुधार्न त्यत्रो खर्च गर्नुभएको छ, अन्य यत्र धेरै परियोजनाहरू नेपालमा चलिराखेका छन्, उनीहरूले रिजल्ट राम्रो देखाइरहेछन् भने सिटिभिटीको सुधार चाहिँ नहुने, परियोजनाहरूको सुधार चाहिँ राम्रो हुँदै जाने, राम्रो रिजल्ट देखिनेले त त्यो त कसरी यो कन्ट्रोभर्सी भएन र? हजुरले भने जस्तो अलिकति कन्ट्रोभर्सियल कुरा हो कि भन्ने लाग्ने स्वाभाविक हो। के हो भने सिटिभिटीले ओभरअल टिबेट सेक्टरको खास गरी त्यो उच्च शिक्षाको टेक्निकल एजुकेसनको बाहेक यो डिप्लोमा तहसम्मको टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङको सन्दर्भमा लिड गरेको निकाय हुँदै हो, त्यसमा दुविधा होइन। तर हाम्रो के भएको छ भन्दा हामीले नेगेटिभ एस्पेक्टलाई बढी उजागर गर्ने हाम्रो प्रवृत्ति पनि छ। पोजिटिभ कुरा त्यहाँ पनि धेरै राम्रा कुराहरू छन्। हाम्रो तर्फबाट गरिएका राम्रा असल अभ्यासहरूको पनि मैले कुरा गरेँ। सुधारै गर्न पर्ने छैन, त्यहाँ त चाहिँ के सबै ठिक छ भनेर दाबी गर्ने कुरा पनि भएन। मैले के भएको छ भने केही पार्टहरूमा जस्तो हामीले विद्यालय शिक्षालयहरू सञ्चालन गर्नको लागि अनुमति दिने, सम्बन्धन दिने प्रक्रिया छ नि, त्यसको कुरा गर्दाखेरि त्यहाँ कतिपय चाहिँ बेसिक रिक्वायरमेन्टहरू चाहिँ सुरुवातमा पुरा भयो, तर हामीले टिकाइराख्न सकेनौँ म्यान पावरलाई। हेर्नुहोस् है, म्यान पावर टिकिराख्न सकेन कि। जस्तै इन्जिनियरिङ गरेको मान्छे त्यहाँ गाउँमा हामीले प्राविधिक शिक्षालय खोलेका छौँ, त्योमा 2-3 महिना बस्छ, सुरुवाती खण्डमा बस्छ, ठिकै हो जस्तो लाग्छ। फेरि उसले अलि बेटर अपर्च्युनिटी पाउने बित्तिकै हामीले स्थायित्वको कुरा गर्न सकेका छैन। स्थायित्वको कुरा गर्न नसकेपछि त्यो सिफ्ट भएर अन्त जान्छ नि त। त्यसपछि त्यहाँ चाहिँ कमजोरी देखिन्छ। त्यो भनेको त्यसको पर्फर्मेन्स, त्यो विद्यालय शिक्षालयको त पर्फर्मेन्स कमजोर हुने भयो नि, किन भन्दा गतिलो म्यान पावर त फुत्कियो। सुरुमा थियो, संस्था सुरु गर्दा सम्बन्धन दिँदा ठिकै इन्फ्रास्ट्रक्चर म्यान पावर सबै थियो र दियो,
तर त्यो टिकाइराख्ने पद्धतिलाई हामीले अब बढी खोजी गर्नुपर्छ। त्यो नगर्दाखेरि के भन्यो भने त्यहाँनिर अलिकति कमजोरी भयो, त्यो कमजोरीलाई लिएर अब त्यसले चाहिँ होइन यहाँ त खतमै छ भन्ने नेचरमा हामीले बाहिरको मान्छेले मात्रै भने होइन, सरकारकै मान्छेले शिक्षा मन्त्रालयले मैले भने नि त, मैले के भने जस्तै बेसिक रिक्वायरमेन्ट ठिकै थियो भनेर हामीले अनुमति सम्बन्धन दियौँ, तर त्यहाँ हामीले त्यो इन्फ्रास्ट्रक्चरलाई पनि मेन्टेन गरिराख्नु पर्ने स्थिति बन्छ, त्यो गरिराख्नु पऱ्यो नि त। त्यो नभए त अहिले भइरहेको यतिको चिजलाई यो चेम्बरलाई मैले ठिकै राखेँ भने यो यस्तै रहने भयो, अथवा यसमा बेटर गर्नु पऱ्यो नि त। यो ठिकै राख्नलाई त्यो कम्युनिटीको सपोर्ट चाहियो, पोलिटिकल सपोर्ट चाहियो, अरू सरकारवालाको सपोर्ट चाहियो, त्यो कतिपय ठाउँमा नपुगेको देखिन्छ। अनि त्यो नभएपछि के हुने भयो त, मैले मूल कुरा कहाँनिर जोडेँ भन्दा अरू कुरा त तपसिलमा होला, मेन पावर नै त्यहाँ चाहिँ टिकाउ भएन भने त, मेन पावर टिकाउ नभएपछि तपाईँ विद्यार्थी आकर्षण हुँदैन, अनि विद्यार्थीको क्वालिटी इम्प्रुभ हुने कुरा भएन। किन भन्दा गतिलो मेन पावर बाहिरियो भने त त्यो बाहिरिने मेन पावरलाई सस्टेन गर्नको लागि हामीले थप होमवर्क गर्नुपर्नेछ। मैले त्यहाँ चाहिँ बढी कमजोरी त्यहाँनिर देखाएको छु। त्यो खास यो समस्याको मैले हुन धेरै कमजोरीहरू होलान् तपाईँले भने जस्तो, तर मेजर कुरा के हो भने मेजर हिट गर्ने सन्दर्भमा चाहिँ हाम्रा 118 पालिका बाहेक सबैमा प्राविधिक शिक्षाको कुनै न कुनै युनिट पुग्यो नि त। त्यो त त्यताबाट हेर्नु पऱ्यो नि, बेटर कुरा हो नि। नेपाल सरकारले चाहिँ 753 युनिटमा चाहिँ 753 स्थानीय तहमा कुनै न कुनै रूपको प्राविधिक शिक्षालय विद्यालय के हो त्यो पुर्याउने भनेर जुन परिकल्पना गरेको छ, त्यो एक्सेसको हिसाबले त राम्रो चिज होइन र, राम्रो चिज हो नि। त्यो राम्रो चिज हामीले त पुर्याउन सक्यौँ नि त, त्यसलाई त्यताबाट हेरौँ न। अनि सुधार गर्नुपर्ने हजुर हामी सबै लागेर सुधार गर्ने कुरा हो नि त। त्यहाँ सुधारै गर्नुपर्ने छैन भने राम्रो गरेका चाहिँ बेटर गरेका राष्ट्रहरूमा पनि त सुधार गर्ने कुरा त जतिखेर पनि भइरहन्छ नि त। हामी त डेभलपिङ कन्ट्री हो, डेभलपिङ कन्ट्रीमा त पहिला एक्सेसको कुरा हुनु पऱ्यो, त्यसपछि क्वालिटीको कुरा हुनु पऱ्यो। पहिला पहुँचै छैन भने पहुँच पुर्याउनु पऱ्यो, पहुँच पुगेपछि क्वालिटीमा फोकस गर्नु पऱ्यो। हामी पहुँचको कुरा पनि सँगसँगै गरिराखेका छौँ। पहुँचको कुरा गर्दा संस्था पुग्न पर्ने देखिँदो रहेछ, अनि संस्था पुग्न पर्ने कुरा गर्दा बेसिक रिक्वायरमेन्ट पुगिहाल्छ क्या दिउँ भनेर दियो, अनि त्यहाँ क्वालिटीको कुरामा ह्युमन रिसोर्स बढी जरुरी हुन्छ। त्यो ह्युमन रिसोर्सको सस्टेनेबिलिटी हामीले मेन्टेन गर्न सकेका छैनौँ, लगायतका कुराहरूले गर्दाखेरि केही न केही सुधार गर्नुपर्ने त जुनसुकै ठाउँमा हुन्छ। हामी कहाँ अलि बढी सुधार गर्नुपर्ने ठाउँ होला, तर बिग्रिहाल्यो भत्किहाल्यो भनेर हामीले चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर होइन भनेको मतलब यो सिटिभिटीको सिस्टमै रिफर्म गर्न लागिराखेको रिफर्म गर्ने भनेको 2-3टा कुरा हुन्छ क्या सर। अब कस्तो हो भने एउटा हामी सङ्घीयताको सन्दर्भमा गयौँ, सिटिभिटी भनेको त अहिलेसम्म त केन्द्रीय निकाय हो नि त। कमजोरीलाई लिएर चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबको कुराहरू उठेको हुनाले मैले यो प्रश्न गरेको। अब यसलाई यहीँनिर रोकौँ। अन्तिममा धेरै समय पनि भइसक्यो भएर अन्तिममा इभेन्ट परियोजनाको यो दोस्रो फेज अब सकिँदैछ, यहाँहरूको तयारी के हो? तेस्रो फेजको लागि पनि यहाँहरूको आग्रह हो सरकारसँग लैजानुपर्छ भन्ने हो कि अथवा होइन अब यो सेक्टरमा पुग्यो हामीले जे दिनुपर्ने हो त्यो कम्प्लिट भइसक्यो, अब अगाडि जानु पर्दैन भन्ने हो? यदि अगाडि जानुपर्छ भन्ने यदि हो भने के कुरालाई लिएर चाहिँ यहाँहरूले प्लानिङ गर्न खोज्दै हुनुहुन्छ? अब पहिलो कुरा त के हो भने अहिले टिबेट सेक्टरमा अथवा अझ भोकेसनल ट्रेनिङको सेक्टरमा चाहिँ सबै कुरा पुगिसक्यो भन्ने बेला भएको छैन। किनभने नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालको परिकल्पना गरेको छ। त्यो परिकल्पनालाई साकार पार्नको लागि सिपयुक्त जनशक्ति नै जरुरी भयो नि त। सिपयुक्त जनशक्ति बेगर हामीले सिप बेचेर त्यसले कमाइ गर्छ, कमाइ गर्ने कुरा त्यो व्यक्तिगत कमाइसित मात्रै जोडिँदैन, पारिवारिक कमाइसित जोडिन्छ, कम्युनिटीकोसित जोडिन्छ र राष्ट्रको समृद्धिसित जोडिन्छ। त्यस भएको हुनाले सिपयुक्त जनशक्ति जरुरी हुनुभयो। सिपयुक्त जनशक्ति जरुरी भइरहेको सन्दर्भमा अब हामीलाई सबै पुग्यो, हामी छोडिदेऊ भन्ने बेला चाहिँ भएको छैन। त्यस भएको हुनाले अब नेक्स्ट फेजको कुरा गर्दाखेरि सङ्घीयता मैत्री हुने गरी नै फेरि जस्तै स्थानीय तहलाई बलियो पार्नुपर्ने कुरा छ, प्रदेश तहलाई बलियो पार्नुपर्ने कुरा छ, अनि फ्रन्ट लाइनमा गएर जनताको नजिक गएर सेवा प्रवाह गर्नुपर्ने कुरा छ। अहिलेकै मोडेलमा ट्याक्कै जस्ताको तस्तै भन्ने भन्दा पनि यसका बेटर अभ्यासहरू अघि मैले भनेका लगायतका बेटर अभ्यासहरूलाई क्यारी अन गर्दै तिनीहरूलाई पनि लिएर अब यसका गतिविधिहरू अझ बढी स्ट्रेन्थन गरेर लानुपर्नेछ, अझ बढी सुधार गरेर अझ बढी बलियो बनाएर लानुपर्नेछ। छोटो अवधिको तालिमलाई अझ बढी उद्योग मैत्री भनौँ न। कतिपय ठाउँमा के भन्छ भने हाम्रा उद्योगले कामदारहरू नपाएको, अनि त्यो विदेशबाट ल्याउनु पर्यो, कामदार सिकेका सिपवालाले चाहिँ काम नपाएको भनेर पनि कतिपय अवस्थामा त्यो खालको गुनासो पनि सुन्ने गरिन्छ। त्यो अवस्थामा उद्योगसितै जोड्ने
उद्योग मैत्री तालिमहरू सञ्चालन गर्ने कि त्यो गर्दाखेरि उद्योगको उत्पादन बढ्ने भयो उद्योगको उत्पादन भनेको त हाम्रो उत्पादन हो नि त टोटलमा त नेपालको उत्पादन हो नि त नेपालको समृद्धिसित जोडिने कुरा हो नि त त्यस्तो खालको हिसाबले हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ त्यसमा कुराले यो अब चट्टै छोडिदिउँ भन्ने अवस्था छैन भन्छु मैले एउटा जिस्टमा कुरा गर्दाखेरि यो अहिले छोडिदिइहालौँ अब चाहिँ पुग्यो भन्ने अवस्था एउटा होइन दोस्रो होमवर्कको कुरा गर्दाखेरि अहिले जस्तै आइसिटी सपोर्टसित जोडिएका कुराहरू हामी अलि बेटर गरेर जानैपर्छ अहिले जुन तालिम र रोजगारीसित जोडिएका कुरालाई अझ बढी सुधार हजुरले भने जस्तो ओभरल्याप नहोस् डुप्लिकेसन नहोस् भन्ने कुरालाई त्यसलाई ख्याल गरेर अन्यत्रका हाम्रोमा डुप्लिकेसन हुँदैन त मैले भनिहालेँ तर अन्यत्रबाट कहीँ त्यसको फेरि त्यो जोडिएर पो आउँछ कि हामीसित पनि जोडिएर पो आउँछ कि भनेर हामी चनाखो हुनुपर्ने एउटा कुरा छ सँगै अहिले गरिरहेका तालिमका जुन राम्रा अभ्यासहरू छन् ती राम्रा अभ्यासहरूलाई उद्योगैसँग जोडिदियो भने अझ अप्रेन्टिससिप मोडलमा अझ बढी जान सकियो भने त्यसले झन् राम्रो हुन्छ हामी होमवर्कमै छौँ त्यो हिसाबले मैले यो अबको वर्षमा चाहिँ हामीले तेस्रो फेज भनेर नामाङ्कित गर्ने अथवा नयाँ फेज भनेर नामाङ्कित गर्ने के हुन्छ नामाङ्कन निवारण गर्ने कुरा पछि सरकारले गर्ला तर हामीले होमवर्क चाहिँ गर्नैपर्छ किन भन्दा पाठ्यक्रम विकास गर्ने प्रिन्सिपल म्यानेजरहरूलाई तालिम दिने एसेसर बनाउने प्रशिक्षक बनाउने त्यो राम्रो कुरा हो नि त अनि छात्रवृत्ति नै दिने त्यो पनि विद्यार्थीलाई नै दिने अभिभावकलाई ल्याएर अभिभावकले दुरुपयोग गरिदिन्छ कि स्कुललाई पठाइदियो भने स्कुलले निर्माणमा पो खर्च उदाहरणको लागि त नगर्ला म नेगेटिभ कुरा गरेँ त्यस्तो गर्न हुन्थेन त अन्यत्र पो खर्च गर्छ कि भनेर जुन शङ्का हुन्छ नि त्यो शङ्कै नभइकन विद्यार्थीकै खातामा छात्रवृत्ति पठाइदिने त्यो त राम्रो पक्ष हो नि त सरकारवाला जो हो उसैलाई क्यास इन ह्यान्ड जस्तो उसकै खातामा पैसा पठाइदिने त्यो खालका कुराहरू गरेपछि अनि जब प्राप्तिको लागि जब प्लेसमेन्ट सपोर्ट गर्ने यी सबै कुरालाई राखेर यसको बेसमा अझ बढी राम्रो गर्दै हामीले नेक्स्ट फेजमा जानुपर्छ जस्तो लाग्छ मलाई हस् धन्यवाद हजुर